प्लस टूसम एउटै स्कूल में पढ़ेगा चार घनिष्ठ साथीहरुको जीवन कहानी। गाँव को बजार में एउटा सानो छाब्रो होटल थियो। प्लस टू परीक्षा पछि उनीहरुले निर्णय गरे कि त्यो होटल में गएर चिया नास्ता खानु पर्छ भनेर। यी चार जनाले मुस्किलले 40 रुपैयाँ उठाएर शनिबार दिउँसो 2 बजेतिर त्यस होटल में पुगे। मनोज, सन्तोष, युगेन्द्र र प्रमोद चिया नास्ता खाँदै गफ्न थाले। चारैजनाले सर्वसम्मतिले निर्णय गरे 35 वर्षपछिको बैशाख 1 गते यही होटलमा भेट्नेछौँ। तबसम्म हामी सबैले धेरै मेहनत गर्नुपर्छ। यो हेर्नलाई कौतूहल रहोस् कि कसले कति प्रगति गर्यो भनेर। त्यस दिन सबैभन्दा अन्तिममा जो होटलमा आइपुग्छ त्यसैले त्यो दिन हामी सबैले खाएको बिल तिर्नुपर्छ। उनीहरूलाई चिया नास्ता ल्याइदिने कान्छले यो सबै सुनिरहेको थियो। उसले भन्यो, म तपाईँहरूकै प्रत्यक्षमा बसिरहेको हुनेछु। त्यसपछि उच्च शिक्षाको लागि चारैजना छुट्टिए। मनोजको बुबाको जागिर सरुव भएपछि ऊ त्यस गाउँबाट बुबासँगै सहर गइसकेको थियो। सन्तोष आफ्नो अगाडिको पढाइको लागि आफ्नो काकाको घर काठमाडौँ गएको थियो। युगेन्द्रले जिल्लाकै क्याम्पसमा पढ्न थाल्यो। प्रमोद पनि जिल्ला छोडेर अन्तै पढ्न गयो। दिन, महिना, वर्ष बित्दै गए। 35 वर्षमा गाउँमा आमूल परिवर्तन भएको थियो। गाउँको जनसङ्ख्या बढ्यो। गाउँबाट गाउँपालिका भयो। सडक, बिजुली, हस्पिटल, फार्मेसी, क्याम्पस, बोर्डिङ स्कुलले पुरै गाउँ सानोतिनो सहर नै भइसकेको थियो। त्यो झुपडी होटल आरसिसी होटल भइसकेको थियो। वेटर कान्छा अब मालिक भएर कान्छा सौ बनेको थियो। 35 वर्षपछि निर्धारित मिति बैशाख 1 गते दिउँसो एउटा लग्जरी कार होटलको बाहिर रोकियो। मनोज कारबाट उत्रियो र होटलको मिटिङ हलमा गयो। मनोजसँग अब 7 ज्वेलरी सुरुम छ। मनोज होटल मालिक कान्छा सौ नजिक पुग्यो र दुईले एक अर्कालाई हेर्न थाले। कान्छा सौले भन्यो, युगेन्द्र सरले तपाईँको लागि 1 महिनादेखि नै एउटा टेबल बुक गर्नुभएको छ। मनोज मनमनै खुसी भयो, यी चारजना भन्दा म अगाडि आएँ, त्यसैले म उसले आजको खानाको बिल तिर्नु पर्दैन र यसै बापत आफ्ना साथीहरूलाई हँसी मजाकको रूपमा खेली उडाउन पनि पाइन्थ्यो म अगाडि आएँ भनेर। 1 घन्टापछि सन्तोष आइपुग्यो। ऊ ठुलो बिल्डर बनेको थियो। आफ्नो उमेरको हिसाबले ऊ अब एक समृद्ध ज्येष्ठ नागरिक जस्तै लाग्यो। अब दुईजना कुरा गर्न थाले र अरू दुईजना साथीको पर्खाइमा थिए। तेस्रो साथी प्रमोद 1/2 घन्टापछि आयो। उसँग कुरा गरेपछि थाहा भयो कि प्रमोद व्यापारी बनेको थियो। तिनै साथीहरूको आँखा बारम्बार ढोक भए ठाउँमा पुग्थ्यो, युगेन्द्र कति बेला आउँछ भनेर। यति पर्खाएपछि कान्छा सौले भन्यो, युगेन्द्र सरको तर्फबाट एउटा मेसेज आएको छ, तपाईँहरूलाई चिया नास्ता गर्दै गर्नु भन्नुभएको छ, उहाँ आउँदै हुनुहुन्छ। तिनैजना 35 वर्षपछि एक अर्कासँग भेटेर खुसी थिए। घन्टौँसम्म हाँसी मजाक चलिरह्यो, तर युगेन्द्र आएन। कान्छा सौले फेरि भन्यो, युगेन्द्र सरको म्यासेज आएको छ, तपाईँहरू मेनु हेरेर आफूलाई मनपर्ने खाना खान सुरु गर्नुहोस्। खाना खाए तब पनि युगेन्द्र आएन। खानाको बिल माग्ने बेला तिनैजनालाई जवाब आयो, बिल अनलाइन भुक्तान भइसकेको छ। बेलुकाको 6 बजे एक युवक कारबाट उत्रियो र गरुङको मनले 3 मित्रहरू हुने ठाउँमा पुग्यो। तिनैजना साथी त्यो युवकलाई हेर्न थाले। युवकले भन्यो, म तपाईँहरूकै साथी युगेन्द्रको छोरा र पेशकार्की हुँ। बुबाले मलाई आज तपाईँहरू आउने कुरा भन्नुभएको थियो। उहाँलाई यही दिनको प्रतीक्षा थियो, तर अघिल्लो महिना उहाँको स्वर्गवास भयो। उहाँले मलाई ढिलो होटलमा जानु भनेर भन्नुभयो। यदि म छिटो आएको भए तपाईँहरू दुःखी हुनुहुन्थ्यो। 3 एक अर्कामा हाँसी मजाक खुसी साटासाट गर्नुहुन्न थियो। जब मेरो साथीहरूले थाहा पाउनेछ म यो संसारमा छैन भनेर, तब उनीहरू एक अर्कामा भेटेर खुसी हुने मौका गुमाउनेछन्। त्यसैले उहाँले मलाई अन्तिममा जानु भन्नुभएको थियो। बुबाले मलाई उहाँको तर्फबाट तपाईँहरू सबैसँग अङ्कमाल गर्नु भनेर पनि भन्नुभएको छ। रूपेशले 2 फैलाइदियो। वरिपरिको मान्छेहरू उत्सुकताका साथ यो दृश्य हेरिरहेका थिए। उनीहरूलाई लाग्यो कि युवकलाई कहीँ त कहीँ देखेका छौँ।
रुपेशले फेरि भन्यो, मेरो बुबा शिक्षक भन्नुभयो र मलाई पढाउनु भयो, आज म यस जिल्लाको सिडिओको रूपमा रहेको छु। सबैजना चकित भए। कान्छा साहुले भन्यो, अब 35 वर्षपछि होइन, प्रत्येक 35 दिनमा हामी हाम्रो होटलमा बारम्बार भेटघाट गर्नेछौँ र प्रत्येक पटक मेरो तर्फबाट एउटा भव्य पार्टी दिन्छु। साथीहरू, त्यसैले आफ्ना आत्मीयजनसँग भेटघाट गर्दै गर्नुहोस्। साथीभाइसँग भेटघाट गर्नको लागि वर्षौँ नपर्खनुहोस्। मरिलाने केही छैन। साथीभाइ, इष्टमित्र सबैसँग समय समयमा भेट्ने गरौँ। भेट्नको लागि कुनै बहाना नबनाउनुहोस्। दिनमा व्यस्त भए पनि साँझमा भेटौँ। थाहा छैन कसको यो संसारबाट छुट्टिने दिन कति बेला आउँछ भनेर। आफू जिउँदो हुनुको आनन्द महसुस गर्नुहोस्। धन्यवाद।